हेलो एवरीवन, वेलकम बैक माय चैनल। दिस इज हरिचंद पण्डित, सिविल इंजीनियरिंग फाइनल ईयर स्टूडेंट। आज को वीडियो हम के टॉपिक हेरे अनुसार हम कंस्ट्रक्शन प्रोजेक्ट मैनेजमेंट में नेटवर्क एनालिसिस को बारे में आज को वीडियो रहेको छ। मींस एग्जाम में सोधे क्वेश्चन जो पोखरा यूनिवर्सिटी में सोलूशन करना को खास में कस्त प्रकार को ट्रिक चाहिए, कस्त प्रकार को थ्योरी चाहिए, तो सब कुछ को कंसेप्चुअल खाल को न्यूमेरिकल सोल्व करना खास में हाई न्यूमेरिकल सोल्व करना नेटवर्क एनालिसिस अंतर्गत में तपाईलाई म फुली कन्सेप्ट दिन्छु र कस कुन कुन ट्रिक लगाउने हो भनेको धेरै विद्यार्थीहरुको कन्सेप्ट छैन, त्यो कन्सेप्ट म यो भिडियोमा म लिएर आएको छु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस् र मजाको साथ कन्सेप्ट लिएर बुझ्नुहोस्। ल त आजको भिडियो हामी सुरु गरौँ। अब कंस्ट्रक्शन प्रोजेक्ट मैनेजमेंट को कुरा गर्दाखेरि खासमा जब हामी सिभिल इन्जिनियरिङ पास आउट भइसके पछाडी अथवा मास्टर गरिसके पछाडी हामी एज प्रोजेक्ट मैनेजर को रूप में यदि हामी काम गर्न जान्छौ भने हैन त हामीलाई कन्सल्टेन्सीमा होस् अथवा कतै पनि हामी काम गर्न जान्छौ त्यहाँ भनेको मान्छेहरूले हामीलाई कुनै एउटा प्रोजेक्ट दिन्छ गर्नको लागि। अब एज हामीले प्रोजेक्ट मैनेजर को रूप में त्यो प्रोजेक्टलाई हामीले छिटै सरितै अनि इफिसियन्सी को रूप में काम गर्नु पर्यो भनेर यो हाम्रो कंस्ट्रक्शन प्रोजेक्ट मैनेजमेन्टमा नेटवर्क एनालाइसिस भनेर टपिक भनेको एकदम महत्वपूर्ण नै हुन्छ, एकदम नेसेसरी नै हुन्छ। धेरै कम्पनीहरुले पनि यसकै रूपमा फ्लो गरेर कामहरु गरिरहेका हुन्छ। त खासमा के हुन्छ, जब मानौ त हामीले प्रोजेक्ट गर्नको लागि दियो एज हामी के प्रोजेक्ट म्यानेजर छौ हैन, कुनै पनि प्रोजेक्टले काम नियमित समयमा काम गर्नको लागि तपाईलाई कुनै एउटा कम्पनीले लिमिट टाइम में मानो एक महीना में कुछ प्रोजेक्ट अथवा घर बनाने को अथवा कुछ ब्रिज बनाने को आरसी ब्रिज बनाने को दियो भने तो त्यहाँ कुन कुन कुराको आवश्यकता हुन्छ हामीलाई दियो एउटा मानो प्रोजेक्ट गर्नको लागि। अब हामी सोचौ त्यो प्रोजेक्ट गराउनको लागि कुन कुन कुराको आवश्यकता पर्छ एकचोटि हामी यहाँ विचार गरौँ। सबभन्दा पहिला रिसोर्सेस हामीलाई के हुन लाग्छन्, के हामीलाई रिसोर्सेस चाहिन्छ। सबभन्दा पहिला हामीलाई हुन लाग्छ मेन पावर, मेन पावर जसलाई हामीले लेबर दक्ष जनशक्ति जो सभी हामीले भन्न सक्छौ इन्जिनियर अथवा जसमा सबै हुन जान्छ एउटा यो हुन जान्छन। त्यसपछि हाम्रो हुन जान्छ त्यसपछि मटेरियल, त्यसपछि हाम्रो के हुन भएको मेसिन टुल्सहरु कुनै एउटा प्रोजेक्ट लाई काम गराउनको लागि, अनि त्यसपछि हाम्रो हुन भएको के मनी। हेर्नुस् यो चारवटा कुरा भए पछाडि लिमिट जहाँ जुनसुकै रूपमा भए पछाडि मात्र हामीले कुनै पनि एउटा प्रोजेक्ट जस्तो खाले प्रोजेक्ट होस् त्यो प्रोजेक्ट हामीले लिमिट समयमा गर्नको लागि यो चारवटा प्रोजेक्ट चाहिन्छ। अब यो प्रोजेक्ट कति मेन पावर लगाउने, त्यसमा भएको लेबर कति लगाउने, त्यसमा भएको मटेरियलहरु कहाँबाट कति कुन दिनसम्ममा ल्याउनु पर्ने हो कुनै एउटा प्रोजेक्ट बनाउनको लागि, आरसीसी ब्रिज हो अथवा कुनै घर बनाउनको लागि, अथवा त्यो प्रोजेक्ट गर्दाखेरि हामीले कतिवटा मेसिनको आवश्यकता पर्छ र कुन कुन प्रकारको मेसिनको आवश्यकता पर्छ त्यो कुरा, र प्लस पैसा कति पैसा चाहिन्छ, कति बजेट दिएको छ त्यो प्रोजेक्ट गर्नको लागि भनेको सबै कुरा यसमा लिमिट हुने भएको। अब लिमिट भइसके पछाडि हामीले कुन तरिकाबाट काम गर्दाखेरि कुन मानव एउटा जस्तै एउटा हामीले कुनै घर बनाउँदैछौँ होइन हाउस बनाउँदैछौँ भने त्यसमा कुन कुन कामहरु हुन जान्छ एकचोटि पहिला विचार गरौँ। सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस्, मजाको साथ कन्सेप्ट हुनेछ, मैले तपाईँलाई यहाँ फिगर पनि देखाउँदै जान्छु। सबभन्दा पहिला हामीले मानव एक काम जुन हामी गर्छौँ सुरुमा जो अर्थवर्कको काम हुन जान्छ होइन, मानव सपोज एउटा घर बनाउनको लागि अर्थवर्क खन्नु पर्यो। त्यसपछि बीमा हामी के गर्न जान्छौँ, बीमा हामी सोलिङ गर्न जान्छौँ। त्यस्तै यदि सीमा यदि काम गर्नु नेक्स्ट स्टेप भनेको सी भयो, नेक्स्ट स्टेपमा यदि हामीले काम गर्नु पर्यो भनेको फाउन्डेसनको काम हुन जान्छन्। त्यस्तै डी भनेको हाम्रो वाल कन्स्ट्रक्सनको काम हुन जान्छन्। त्यस्तै ई भनेको हाम्रो हुन जान्छन् रुफ वर्कको। त्यसपछि हाम्रो मानव यफमा भएको प्लास्टरिङ, मानव त्यस्तै त्यस्तै गएर हामीलाई लास्टमा पेन्टिङको कामसम्म भयो। त अब हामीलाई मानव यो वर्क पुरै एक महिनामा हामीलाई गराउनु छ एज हामीले प्रोजेक्ट म्यानेजर होइन, कसैले हामीले जिम्मा दिएको छ, त्यो एक महिनामा गर्नु पर्यो भनेको कुन काम कति दिनमा गर्दाखेरि कति दिनमा भ्याउनु पर्ने हो, अनि त्यसमा कतिवटा मेसिनहरू कति के लेबरहरू लाग्छ होइन, त्यो अनुसारको म्यानेजमेन्ट गर्नु भनेको नै। अब कुन प्रकारले म्यानेजमेन्ट गर्ने त त्यही कुरा भनेको यो नेटवर्क एनालाइसिसले हामीलाई बताउँछ। अर्थवर्कमा दुई दिन गर्ने कि सोलिङमा चार दिन दिने कि यसमा बढी दिने कुन न के दिने त्यो सबै काम भनेको कुन डाइरेक्सन कुन पाथ फलो गर्दाखेरि हामीलाई त्यो भनेको प्रोजेक्ट एक विदिन वान मन्थमा भ्याउन जान्छन्। त त्यही भनेको एज हामीले प्रोजेक्ट म्यानेजर भएर यो नेटवर्क एनालाइसिस भनेको अहिले हामीले पढ्नुपर्ने हुन्छ, यसको मेन एप्लिकेसन भनेको यही भयो। अब
एक्जाम में सोधे क्वेश्चन को हमी पे छिटे समय में हमी सोल्व करो सोल्व करना मैं तटेप बाई स्टेप के होते प्रैक्टिकल मेनिंग में भाई जानु अभी तेई अनुसार के कर बुझे जानु। अब यह नेटवर्क एनालाइसिस अब यह प्रोजेक्ट एक्जिक्यूशन करना को सबभा पे हमें के सोच सबभा पे हमें प्लानिंग कर प्लानिंग पाड़ी तेस पच्चीस एक्जिक्यूशन में जो हमें कंट्रोल कर प्लानिंग गयो प्लानिंग को अर्थ भो नेटवर्क एनालाइसिस हमीसा यो फलो रूप में करने प्लान गयो ते पच्चीस तेई अनुसार मेसिन मनी को अप्लाई कर मेटेरियल को अप्लाई कर हमें एक्जिक्यूशन कर काम भैर अब कुन में कति काम लगद रहे है एक महीना भित्र में काम भ्याने हो कि होने यदि भ्याने होने के सब कुछ को बारे में गर्दा तो हम कंट्रोल अंतर्गत बन जाए हमें प्रोजेक्ट मैनेजर तीनवट क्रा में ख्याल करूर्ने होता मेन फेज हम प्लांग प्लांग के बारे में हम कर अब नेटवर्क एनालाइसिस कुछ प्रोजेक्ट सोल्व करना को प्रकार को इसमें टर्म्स होना जाना है बेसिक टर्म तेज को बारे में अब लिखते हैं इस सब मेट्छू। अब कुन पछि कुन काम गर्दै जाने हो त्यो भनेको एउटा डायग्राम अनुसार यहाँ देखाइन्छ है त डायग्राम सबभन्दा पहिला एक्टिभिटी भनेको के म अलिअलि भन्दै जान्छु है म त खासमा यो प्रोग्राम युनिभर्सिटीको न्यूमेरिकल भनेको जुन क्वेशन बैंकमा जुन छ नि त्यो न्यूमेरिकल खासमा मैले सोल्भ गर्न भ्यूले भिडियो बनाएको हो तर भनेको त्यो डाइरेक्ट हामीले सोल्भ गर्दाखेरि कुन कुन मान्छेलाई कन्फ्युजन पनि हुन सक्छ त्यही भएर मैले अलिअलि थ्योरी पार्ट पनि यसमा मैले राखिदिएको छु है। अब एक्टिभिटी भनेको हेर्नुहोस् एक्टिभिटी भनेको हाम्रो कुन कुन भयो जस्तै अर्थवर्क मैं एटा लिए फाउंडेशन तो यो हम भो एक्टिविटी भो एक्टिविटी कुछ हम स्पेसिफिक काम करते एक्टिविटी में कति दिन लगने हो तो मान चार दिन लगने इसमें फाइव डे लगने हो तो यो कुन एक्टिव कुन काम करते स्पेसिफिक तो हम एक्टिविटी होने जान असले टाइम अकर कर रिशोर्स अकर कर एक्टिविटी कुन काम हामीले गर्दैछौ त्यो भनेको टाइम्स कंज्यूम गर्छन् प्लस रिसोर्स जुन मैले यहाँ लेखे त्यो रिसोर्स के गर्छन् कंज्यूम गर्छ त्यो भाइ एक्टिविटी मान। अब यो अर्थवर्क को काम मैले फर्स्ट दिनबाट सुरु गरे यो फर्स्ट दिन भयो यो अहिले यो के म भन्छु है ल अब यहाँ सबै बुझ्नु है मार जीरो दिन सुरू थे जीरो दिन बाट हमें सुरू गये अब सिकेन्ड में हम जाने बीच में सरी ये एक्टिविटी जनाऊ यो एरो को यो एक्टिविटी जनाऊ इसमें हमें कुन काम करते इसमें हमें अर्थवर्क को काम करते अर्थ को काम करता खेल हमें कति दिन लगे चार दिन लगे ये एक्टिविटी ए भो है मार हमें न्यूमेरिकल परीक्षा में ए यहाँ दिया ए फोर ए अब कुछ कुन वर्क होता तो हमें भाषा में दिखे तर म यहाँ एक्जाम्पल लिदै छु है तो यहाँ हेर्नुस् अब यो अर्थवर्क भयो यो अर्थवर्क को यो हाम्रो एरो को साइन यो छ नि यो एरो को साइन छ भने यो हाम्रो एरो भयो त यो भयो हाम्रो टेल यो भयो हाम्रो हेड त यो हेड भयो यो टेल भयो त यो हाम्रो अर्थवर्क भनेको एक्टिभिटी जनायो अनि यो यसलाई हामीले गोरो भित्र सर्कल भित्र घेरिन्छ त रेक्टेंगल भित्र पनि घेर्न सकिन्छ है बुकमा जुन गरेछ त्यही अनुसार गर्नु तर यहाँ सर्कल भित्र मैले गरेन यहाँ गर्छु एग्जाम पनि त्यही गर्नुस् तो यो हाम्रो एक्टिभिटी भयो भने हैन यो खासमा हाम्रो एक्टिभिटी भयो कति दिन लागेको हुन्छ अनि यो भनेको अर्थ यो वर्क को डिस्क्रिप्शन भयो अर्थ यो यहाँ भनेको यो डे भयो कति दिन लाग्यो अनि यो वन भनेको यहाँ हाम्रो हुनु भएको इभेंट यो सब एक्टिभिटी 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 यो हाम्रो सब इभेंट हुनु भएको यो सब इभेंट यो हाम्रो इभेंट त्यो कति दिन गर्ने भने इभेंट भनेको त्यो काम गर्न एक्युरेट कति दिन लाग्यो भनेको नेक्स्ट स्टेप में अब के गर्ने त्यो भनेको इभेंटहरुले सबै काम गर्ने जान्छ हैन यो भयो फर्स्ट स्टेप सेकेन्ड स्टेप यसरी त्यो लास्ट स्टेप सम्म यसरी जान्छ यहाँसम्म क्लियर छ एक्टिभिटी भनेको यो अब खासमा एग्जाममा सोधे त्यो क्वेशनहरु कुन मेथड सोल्भ गर्नको लागि खासमा के गर्नुपर्ने हो त्यो म भन्दै जान्छु। ल यहाँ लेख्नुस् टाइम एनालाइसिस टाइम एनालाइसिस में सबभन्दा पहिला लेख्नुस् यहाँ अर्लिएस्ट स्टार्ट टाइम यसलाई हामीले ईएसटी ले डिनोट गर्छौं अर्लिएस्ट स्टार्ट टाइम चार वटा हुन्छ मैले यहाँ भन्दै छु के हो यो सबै कुरा
त्यसपछि हुन्छ अर्लिएस्ट फिनिश टाइम ईएफटी अन्तमा आई अनि जे पनि लगाए दिदा पनि हुन्छ न लगाए पनि हुन्छ त्यसपछि हुन्छ हाम्रो थर्ड लेटेस्ट स्टार्ट टाइम एलएसटी आई जे सिमिलरली लेटेस्ट फिनिश टाइम एलएफटी आई जे अब यहाँ हेर्नुस् कुनै काम भइरहेको छ मैले अघि जुन फिगर बनाएको थिएँ त्यही म फिगर यहाँ बनाउँछु हेर्नुस् यहाँ वन देखि टू सम्म काम गर्नको लागि यो हाम्रो डिस्क्रिप्सन भयो कामको डिस्क्रिप्सन अथवा नोट लेखे पनि हुन्छ यो ड्युरेसन भयो कति टाइम लाग्छ यहाँ मैले यहाँ टेबल बनाउँदैछु वनदेखि टूसम्म मानव चार दिन लाग्यो यहाँ त्यस्तै भनेको वनदेखि थ्रीसम्म भनेको वन दिन लाग्यो र टूदेखि फोरमा जानलाई वन दिन लाग्यो सिमिलरली यहाँ थ्रीदेखि फोर जानको लागि वन दिन लाग्यो अब यहाँ हेर्नुहोस् खासमा अर्लिएस्ट स्टार्टेड टाइम यो दुवै जुन छ नि अर्लिएस्ट स्टार्टेड टाइम अर्लिएस्ट फिनिस टाइम भनेको यो हामी फोरवर्ड जान्छौँ फोरवर्ड भनेको यो तिर यो यो छ नि यहाँबाट यहाँ यहाँ अनि यसरी यो फरवर्ड हामी जान्छौँ यसमा फरवर्ड कम्पिटिसन हुन्छ लेख्नुहोस् यहाँ यो दुबईमा यहाँ दुबईको मैले लेख्दैछु है फरवर्ड पास कम्पिटिसन सिमिलरली यो दुबई एक लास्टको हुन्छ यसमा हामीले ब्याकवर्ड लेख्नुहोस् यहाँ ब्याकवर्ड ब्याकवर्ड भनेको यहाँ यदि एकचोटि हामीले यो कल्कुलेसन गरिसके पछाडि अर्लिएस्ट फिनिस टाइम अर्लिएस्ट स्टार्ट टाइम गरिसके पछाडि यहाँबाट जुन फर्केर हामी आउँछौँ त्यो भनेको लेटेस्ट स्टार्ट टाइम लेटेस्ट फिनिस टाइम हुन्छ जुन भनेको यसलाई ब्याकवर्ड यो भनेको ब्याकवर्ड अर्लिएस्टवाला जुन हुन्छ त्यो भनेको फरवर्ड हुन्छ अनि ब्याकवाला यसै कल्कुलेसन जुन हामी गर्दैछौँ त्यो भनेको हाम्रो लेटेस्ट हुन्छ यो भयो यहाँ लेख्नुहोस् ब्याकवर्ड पास कम्प्युटेसन अब यहाँ अब अर्लिएस्ट स्टार्ट टाइम भनेको के हो यो खासमा अनि आइजे यो के हो पहिला यो बुझ्नु है एउटा यो इभेन्ट छ एउटा यो इभेन्ट छ इभेन्टको अर्थ बुझ्नुभयो यो इभेन्ट हो यो बिचमा भएको कार्य भनेको एक्टिभिटी हो अनि त्यो इभेन्टमा हामी यो आई लगाउँछौँ यो हामी जे लगाउँछौँ त आई भनेको के हो आई भनेको खासमा स्टार्टेड यो भनेको फिनिस तर इभेन्टमा हो त यहाँ हेर्नुहोस् अब अर्लिएस्ट स्टार्टेड टाइम भनेको यो भयो आई भनेको अर्लिएस्ट स्टार्टेड टाइम भयो आई सिमिलरली अर्लिएस्ट फिनिस टाइम भनेको हाम्रो जे भयो यो कुन दिनबाट सुरु भयो त्यो भनेको आई इज जिरो मानौ होइन फर्स्ट दिनबाट सुरु भएको छ भने जिरो मानौ अनि वनदेखि टू जानको लागि कति दिन लाग्यो चार दिन लाग्यो फोर दिन लाग्यो त अर्लिएस्ट फिनिस टाइम कति भयो त जिरो प्लस फोर भनेको यहाँ फोर हुन जान्छ त यो भयो जे बुझ्नुभयो यहाँ अब बुझ्नु अर्लिएस्ट स्टार्ट टाइम यसको डिफिनेसन फेरि फोर छुटै छ बडीमा यहाँ हेर्नुहोस् अर्लिएस्ट स्टार्ट टाइम भनेको यो भयो यहाँ कुन दुईवटा नोडमा हेर्ने भनेर यसमा पनि हेर्दाखेरि अर्लिएस्ट स्टार्ट टाइम यो आई भयो अनि यो अर्लिएस्ट फिनिस टाइम भनेको जे भयो त्यस्तै अर्लिएस्ट स्टार्ट टाइम यदि यो जिरो भने अर्लिएस्ट फिनिस टाइम भनेको यो टू हुन जान्छ अनि यसको डिफिनेसन अनुसार तपाईँ हेर्न सक्नुहुन्छ सिमिलरली हामी लेटेस्ट टाइममा जान्छौँ लेटेस्ट टाइम भनेको मैले के भने ब्याकवर्ड के पास कम्पिटिसन हुन्छ त्यो ब्याकवर्डमा के हुन्छ खासमा मानव यो ब्याकवर्ड हामीले ब्याकवर्डबाट कम्पिटिसन गर्दैछौँ भने होइन मानव यदि यो फोर छ अथवा यही छ है यो भेल्यु यही छ ब्याकवर्डबाट हामीले कम्पिटिसन गर्दै आउँछ भने त यो आई जुन एलएसटी छ नि त्यो लेटेस्ट स्टार्ट टाइम भनेको यो हुन जान्छ सिमिलरली लेटेस्ट फिनिस टाइम भनेको यो हुन जान्छ ब्याकवर्डबाट हामीले पछाडिबाट कम्पिटिसन गर्दाखेरिको मात्र है यहाँबाट जाँदा जाँदाखेरि त्यति बेलाको यो र यो भनेको आई जे त्यो भनेको लेटेस्ट स्टार्ट लेटेस्ट फिनिस अनुसार हुन जान्छ सिमिलरली ब्याकबाट हामी कम्पिटिसन गर्दै आउँछौँ त त्यो भनेको आई भनेको स्टार्टेड लेटेस्ट स्टार्ट टाइम अनि लेटेस्ट फिनिस टाइम भनेको यो स्टार्टेड यो फिनिस यो बुझ्नुभयो
अब यही मेन काम भनेको हाम्रो यही थियो, यही फर्मुलाबाट हामीले गर्ने हो। त यसको फर्मुला खासमा के बन्न जान्छ, जब यो मैले 4 लेखे नि यहाँ हेर्नुस्, अब यस डायग्राम भनेको जहिले पनि यसको रुल छ, अब यहाँ यो यो रुल लेख्नु छ है, यसको रुल के छ, यो अर्लिएस्ट डायग्रामको रुल है, यहाँ लेख्नुस् अर्लिएस्ट 0 बी स्टार्टिङ टाइम फोर प्रोजेक्ट। जहिले पनि यदि मानव यो हामी यहाँबाट सुरु गर्दैछ नि, जहिले पनि यो 0 बाट नै स्टार्ट हुन्छ अर्लिएस्ट टाइम फोर प्रोजेक्ट, किनकि जुन सुकै काम हामीले गर्दाखेरि त 0 दिनबाट नै हामीले गर्छौँ नि, त्यही भएर 0 दिनबाट सुरु भयो यो, यसको लागि रुलै भयो। सिमिलरली अब यसको लागि केही फर्मुला छ, यसको लागि अर्लिएस्ट फिनिस टाइम, अर्लिएस्ट फिनिस टाइम हामीले के गर्यो, मानव 0 बाट स्टार्ट भएको थियो भने हामीले 4 जोड्यो, 4 जोड्यो नि यहाँ होइन, त्यही भयो त 4 केमा जोड्यो, 4 यो 0 मा हामीले 4 जोड्यो, त 0 के थियो, अर्लिएस्ट स्टार्टेड टाइम थियो। त्यस्तै यहाँ ईएफटी को फर्मुला के हुन जान्छ, ईएफटी को आइजे लेख्दा नि हुन्छ ईएसटी आइजे प्लस, अब यहाँ यो काम गर्नमा ड्युरेसन कति लाग्यो त्यो भनेको इस्टिमेसन टाइम हुन जान्छ, त्यो भनेको यसलाई हामीले डी यो जुन बीचमा छ नि कति टाइम लाग्यो त्यो भनेको डिआइजे अर टिआइजे अर सिङ्गलली ओन्ली डीले जनाएको हुन्छ होइन, त यसमा मैले डिआइजे लेखेँ होइन, कति ड्युरेसन टाइम लाग्यो त्यो गर्नलाई, त्यो अर्लिएस्ट फिनिस टाइम निकाल्नलाई यो फर्मुला भयो, बुझ्नुभयो। अब मेन काम यहाँ हेर्नुहोस्, यो दुवै काम त मैले मानौ यो अब यो त अब फरवर्डबाट कल्कुलेसन गर्दाखेरिको हो होइन, अब ब्याकवर्डबाट हामीले मानव कल्कुलेसन गर्दै आउँदैछौँ, त्यो म न्युमेरिकलमा म तपाईँलाई गराउँछु, ब्याकवर्डबाट कल्कुलेसन गर्ने गरेर हामी आउँदैछौँ भने त मानव यो हाम्रो 4 थियो के, ब्याकवर्डबाट आउँदाखेरि यहाँ जुन दुईवटामा जुन हामीले नोटमा हेर्दैछौँ नि यो र योमा, त जुन दुईवटामा नोटमा हेर्दैछ, यो भनेको अर्लिएस्ट फिनिस टाइम भयो, सरी लेटेस्ट फिनिस टाइम हामीले ब्याकवर्डबाट आउँदैछौँ भने होइन, त ब्याकवर्डबाट त 4 भनेको लेटेस्ट फिनिस टाइम भयो भने त यो निकाल्नको लागि के हुनु पर्यो, यो निकाल्नको लागि यो हामीले घटाउनु परेको परेन, यो बिचको ड्युरेसन घटाउनु परेको परेन, पर्यो त 4बाट 4 गर्यो भने बल्ल 0 आउँछ, त्यही गर्ने हो। त लेटेस्ट स्टार्ट टाइम निकाल्नको लागि हाम्रो के भयो फर्मुला, यहाँ लेख्नुहोस् फिनिस टाइम त हामीले थाहा हुन्छ, खासमा यो निकाल्नको लागि है मैले यहाँ फर्मुला लेख्दैछु 4 इन्डी। अब एउटा कुरा याद राख्नुहोस् है, हामीले ब्याक फरवर्डबाट कल्कुलेसन जुन गर्दै जाँदैछौँ नि, त अन्तिममा हाम्रो त लेटेस्ट भ्यालु आउँछ, लेटेस्ट स्टार्टबाट अथवा लेटेस्ट फिनिसबाट भ्यालु आउँछ नि, त्यस्तै जुन लेटेस्ट वाला के अरे सरी अर्लिएस्ट वाला, अर्लिएस्ट वाला त भ्यालु आउँछ होइन, किनकि यहाँबाट हामीले कल्कुलेसन गर्दैछौँ, र त्यति बेला अब ब्याकवर्डबाट हामीले जुन कल्कुलेसन गरेर आउँछ नि पछाडि, त्यो भ्यालु भनेको केसँग लेटेस्टसँग इक्वल हुन्छ, लेटेस्टसँग इक्वल हुन्छ है, त त्यो भयो। त यसमा लेख्नुहोस् होइन ब्याक पास त भयो, अनि यसमा हामीले एउटा के भयो 4 इन्डिङ अर्लिएस्ट जुन हामी कल्कुलेसन गरेर जान्छौँ फरवर्डबाट, त्यो बराबर हामीले ब्याकवर्डबाट जुन कल्कुलेसन गरेर आउँछ नि, त यहाँ जसरी 0 हुन्छ नि सुरुमा फरवर्ड जाँदाखेरि, त्यस्तै नै हामीले ब्याकवर्डबाट जुन हामी आउँछौँ त ब्याकवर्डमा त केही भ्यालु हुनु पर्यो, त्यो भ्यालु भने के हुन्छ, जुन हामीले अर्लिएस्टबाट फरवर्ड गरेर गरेका जुन भ्यालु हुन्छ नि त्यही बराबर भ्यालु लेटेस्ट वाला हुन जान्छन्, लेटेस्ट यो कल्कुलेसन गर्नको लागि खासमा इक्वल हुन जान्छ होइन। अब मेन लेटेस्ट एलएसटी फाइनल गर्नु पर्यो, त एलएसटी फाइनल गर्नको लागि मैले फर्मुला भनेको थिएँ भने के 4 घटाउनु पर्यो भनेको, त केबाट के घटाउनु पर्यो, एलएफटीबाट डिआइजी घटाउनु पर्यो। अब यहाँ जुन हामीले गर्यो नि त्यो भनेको यसमा म्याक्सिमम भ्यालु लिन्छ है, अहिले म तपाईँलाई भन्छु, अनि यसमा भनेको एलएफटीबाट डिआइजी जुन घटाउँछ यो यसमा जुन मिनिमम भ्यालु आएको हुन्छ नि त्यो भ्यालु लिन्छ, कसरी मिनिमम भ्यालु लिन्छ हो म तपाईँलाई न्युमेरिकलमा भन्छु, त यसपछि हामी एउटा न्युमेरिकल गरौँ अनि त्यसबाट तपाईँलाई मजाको साथ कन्सेप्ट क्लियर हुन्छ है।